केही पनि देख्नुहुन्न है सेतो मात्र देख्नुहुन्छ अरू केही नजुर ए जन्मिँदै तपाईँ यस्तो जन्मिनु भएको हो म जन्मदै जन्मै यस्तो मेरो अहिले तपाईँले त बाल्यकालमा त साह्रै दुःख पाउनुभयो होला है यसरी आखा नदेख्दाखेरि त त कस्तो कस्तो दुःख भयो तपाईँलाई भाइ भाइबुहारीछन् कोहीले खाना दिन्छन् तपाईँका अरू दिदी बहिनीसँगै छैनन् ए कति उनीहरू त सबैलाई राम्रो छ होला होइन किन आउनु नि त दिदी बहिनी त आउनु पर्यो नि एउटा बुवालाई पनि भेट्न नआउनु नआएपछि ए आफ्नै दिदी बहिनीले आफ्नो हजुर आफ्नै बाबालाई भेट्न आएनन् तर के कुरामा चित्त दुखाएछ नि त के कुरा चित्त दुखायो भाइ बुवाहरूले अब नहेर्ने छोरी हो त नआउने तपाईँको कौन छोरी हो त नआउने ए इसमा गएको छोरी आउनुहुन्न अब केही कुरामा पिर पर होला सम्झाउनु पर्यो बाबाले होइन अब मरे मेरो भन्छ आमा बितिहाल्नु भयो कि जानु पर्यो भन्नुहुन्छ आमाको माया जति बित्ति लाएछ बाउको माया लाइन्छ लाइन बुवा नमस्कार तपाईँको नाम के हो बुवा गोपाल ए गोपाल हो गोपाल दिदी नमस्ते नमस्ते तपाईँको नाम के हो मुक्ति कुमार मुक्ति कुमार हो ए तपाईँले आँखा देख्नुहुन्न ए छोरी तपाईँको ए तपाईँको श्रीमती खै ए बितिसक्नुभयो ए बुवा त पुरै दुब्लाउनु भएको रहेछ होइन कति उमेरको हुनुभयो तपाईँ हजुर तपाईँ कति उमेरको हुनुभयो म हजुर म ए साठी सा? ए एक, एक साली हुनुहुन्छ असी वर्ष हुनुभएछ तपाईँलाई ए अनि तपाईँको चाहिँ श्रीमती बिटेको कति भयो अहिले अहिले हजुर भयो पाँच वर्ष भयो वर्ष भयो है छोरी किन यस्तो आँखा नदेख्ने हुनुभयो त नि पहिलादेखि यस्तै हुनुहुन्थ्यो कि बिचमा यस्तो अनि दिदी तपाईँको आँखा चाहिँ पहिला त राम्रो देख्नुहुन्थ्यो तपाईँले जन्मिँदै यस्तै हो ए अनि बुवाले खासै होस पाउनुहुन्न ए घरमा को को हुनुहुन्छ तपाईँ घरमा भाइ बुहारी हजुर बुवा म केटी दुई केटी ए भनेपछि तपाईँले हो बुवालाई पालन पोषण गर्ने दिदी हजुर ए तपाईँको बिहे भएको छै भएको छैन ए बिहे गर्नु भएन अब आँखा नदेखेपछि कसरी बिहे गर्ने त ए कसैलाई त आँखा नदेख्ने भए पनि कसैले त माग्न आउँछन् त्यस्तो केही भयो कि भन्नु तपाईँलाई मलाई भएन ए माग्न कोही पनि आएन मैले बिहै गरिनँ ना? ना? ए तपाईँले बिहा गर्न चाहनु भएन भएन ए के बिहे गर्ने तर हुँदाहुँदै गर्नु भएन भएन मैले आएन देखेपछि मलाई गर्ने मलाई लाग्यो ए अनि तपाईँको उमेर कति भयो मेरो अब कति भयो भनेपछि एकतिस साल ए तपाईँ एकतिस साल हुनुहुन्छ हजुर ए अनि तपाईँ चाहिँ अहिले घाँस काट्न जान अनि खानासाना पकाउन अरे चाहिँ यता दायाँ बायाँ घरको काम गर्न पनि सक्नुहुन्छ कि केही पनि गर्न सक्नुहुन्न त गर्नै सक्दिनँ ए केही पनि गर्न सक्नुहुन्न गर्नै सक्दिनँ ए कतिको गाह्रो हुन्छ यसरी चाहिँ आँखा दृष्टिविहीन भएर मास्नको लागि दिदी अब गाह्रो गाह्रै त हुन्छ अलिअलि सेतो मात्र देखिन्छ अरू केही पनि देखिन्न

ए भनेपछि तपाईँले यहाँ बुवालाई पाल्ने बुवालाई त्यही अलिअलि त्यही सरकारले पैसा दिन्छ र हजुर त्यही पैसाले अरू दिदी बहिनीले ल्याइदिन्छन् त्यसै दिदीबहिनीले अब दाउरा छैनन् त्यही दिदीबहिनीले सहयोग गर्छन् र त्यही अलिअलि त्यही पकाउँछु कहिले बुवाले पकाउनुहुन्छ अलिअलि कहिले नपकाउने कहिले पकाउने त्यति हो गर्ने ए यस्तो बुढेसकालको बुवाले पनि कहिले काहीँ पकाउनुहुन्छ अब कति कत्र पकाउनु हुन्छ छोरा बुहारीले पकाएकोले खाना तपाईँलाई दिँदैनन् कहिले दिनन् बुवालाई दिन्छ कि दिन खा भन्छन् क्या कति मन लाग्छ कतिर खानु मन लाग्दैन त्यस्तै हो र ए भनेपछि दृष्टिबिन भएपछि हेला भइ भइँदो रहेछ होइन भाइ बुहारीको हेला त हेला गर्छन् बुवा तपाईँलाई दाँत पनि पूरी झरेछन् बाका दाँत पनि तपाईँ हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न एक्सिलो सक्दैन टोइलेट कसले लान्छ त दिदी त बुवालाई कहिले भाइले लान्छ कहिले आफै जानुहुन्छ एउनु तपाईँ लानु त पर के गर्नु त फेरि यहाँ तपाईँले ढिकबाट लड्ने यता हुन्छ तपाईँको सम्म छ नि फेरि यहाँ त ढिक त रहेछ त ढिकमा त कहिले लोटिन्छ कोही अब बसिन्छ त्यस्तै हो कोही हिँडबाट लड्नुहुन्छ ए अनि बुवालाई बिरामी हुँदा फेरि कसले उता रेखि गर्ने सक्दिनँ हो र हजुर अनि दिदीलाई चाहिँ यस्तो खालको आँखा देख्न मन त साह्रै हुन्छ होला नि होइन सबैले आँखा देख्छन् हिँड्छन् डुल्छन् र माउँछन् होइन तपाईँलाई पनि आँखा देख्न पाए हुँदो भन्ने हुन्छ हुँदैन म म पनि आँखा देख्ने त म पनि हिँडेर कमाएर खान्थेँ आँखा नदेखेपछि कहिले नुन हुन्न कहिले भुटानु हुन्न कहिले सोइसी खाएर हुन्न कहिले पकाउने हो कहिले पकाउने होइन दाउराको दुखा छ गाउँ समाजले पनि अब आँखा नदेख्ने भनेर हेप्छन् होला होइन हजुर तपाईले भत्ता पाउनु भएको छ मलाई अनि बुवा त बिरामी अब यस्तो बुढेसकालको हुनु रहेछ बुढो हुनुहुँदो रहेछ होइन अब अहिले त तपाईँ तपाईँको बुवा हुनुहुन्छ र तपाईँलाई राम्रै छ सुखै छ होइन भलि बुवालाई तलमाथि केही भयो भने त झन् गाह्रो हुन्छ है दिदी तपाईँलाई त गाह्रो हुने कोही दिन बिमार लाग्ला कोही दिन पानी छैन कोही दिन दाउरा छैन कसले पकाएर खान दिने दुखै त छ के अरे अब बुवा सम्झाने अलिक सुखा छ बुवा अब सेका अब कस्तो हुने हो के हुने हो बुवाको सेका के सोच्नु भएको छ त हेर्नुहोस् त तपाईँको सधैँभरि छोरा के अरे भाइ बुहारीले सधैँभरि राम्रो गर भन्ने आशा पनि रहन्छ तपाईँलाई के सोध्ने हो कस्तो दुःख पर्ने हो भने कति दुःख पाइने हो भन्छु कस्तो भएर बस्ने हो भन्छु पालो पाल्दैन फाले फाल्दैन हिँड्न नसक्दाखेरि त हेला बहिनी छ नि तपाईँका अरू दिदी बहिनीसँगै छैनन् ए कति उनीहरू त सबैलाई राम्रो छ होला होइन किन नि एउटा बुवालाई आफ्नै दिदी बहिनी आफ्नो हजुर भेट्न आएनन् के कुरामा चित्त दुखाएछ नि त के कुरा चित्त दुखा दुखायो भाइ बुवाहरूले अब नहेर्ने भाइ बुहारीबाट चित्त दुख कि अब बाबाट चित्त दुख कि तपाईँबाट चित्त दुख्यो कसकोबाट चित्त अब भा बुति अब हामी बुवा दिदीतिरबाट दुखो अब दिदी बहिनीहरू आउनुहो बा त साह्रै पिर पर्छ होला है आफ्नो छोरीहरू भेट्न आउँदा बा के भन्न चाहनुहुन्छ छोरीहरूलाई हजुर छोरीलाई भेट्न आइजाऊ मलाई बुढेसकालमा भन्नु किन भन्नु न त ए छ पनि छोरी छन् भएका छोरीमध्ये पाँचजना छोरी आउँदै आउन एउटा छोरी नआउने तपाईँको कसमा ए इसमा गएको छोरी आउनु न अब केही कुरामा पिर पर् होला सम्झाउनु पर्यो अब होइन बाउ मरे मरू भन्दो अब आमा मरिहाल्नु के भन्छ आमा बितिहाल्नु भयो कि जानु पर्यो भन्नुहुन्छ आमाको माया जति जतिबित्ति लाग्छ बाउको माया लाइन्छ लाएर होइन कोही छोरी अब पाली छन् कोही छोरी अब बटन गएका छन् र अनि दिदी अब तपाईँ अलिक टाढासम्म कहाँ जानुभएको छ यस्तो आँखा भएर म त टाढासँग कोही पनि हिँड्दिनँ त्यही त्यही टोइलेट उता यता त्यति हो त अन्त कहाँ हिँड्नै सक्दिनँ आइदिदिनँ कहिले काहीँ तपाईँले डक्टरसँग चेक गराउनु भयो कि भएन आँखाको बारेमा गराएको आमा आमा के भन्छन् डक्टरले भन्छन् संसार हेर्ने रहर धेरै छ तर सक्नु भएन है बिहे गरे भए पनि अब भोलि छ भलिब छोराछोरी हुन्थ्यो होला छोराछोरीले त कमसेकम मलाई पछि बुढेस कालमा पाल्थ्यो होला भन्ने हुन्थ्यो मलाई पहिला त्यस्तो भएन भएन है भएन